नमस्कार, चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रामा स्वागत छ। म इन्दिरा सापकोटा। सहयात्रामा आज हामी विपद व्यवस्थापन र जलवायु परिवर्तनका असरबारे चर्चा गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा संयुक्त राष्ट्र सङ्घीय युएनडिपी विकास कार्यक्रममा विपद जोखिम न्यूनीकरण र जलवायु परिवर्तन अनुकूलन विज्ञ मानबहादुर थापालाई आमन्त्रण गरेका छौँ। प्रस्तुत छ विज्ञ थापासँग चन्दा घिमिरेले गर्नुभएको सहयात्रा संवाद। नमस्कार, सहयात्रा संवादमा तपाईँलाई स्वागत छ। म चन्दा घिमिरे। आज हामी विपद व्यवस्थापन र जलवायु परिवर्तनका विषयमा केन्द्रित भई संवाद गर्नेछौँ। पछिल्लो समय विपद व्यवस्थापन र जलवायु परिवर्तनको मुद्दा हाम्रो जस्तो मुलुकका लागि निकै महत्त्वपूर्ण देखिएको छ। बारम्बार आउने विपदबाट कसरी जोगिने तथा नेपालमा जलवायु परिवर्तनको असरबाट उत्पन्न परिस्थितिका विषयमा के काम भइरहेका छन् त आज हामी यही विषयमा छलफल गर्न गइरहेका छौँ। यसका लागि हामीसँग हुनुहुन्छ विपद व्यवस्थापन र जलवायु परिवर्तनका क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रममा विपद जोखिम न्यूनीकरण र जलवायु परिवर्तन अनुकूलन विज्ञ मानबहादुर थापा। सहयात्रा संवादमा स्वागत छ सर। हस् धन्यवाद, नमस्कार। पछिल्लो समय नेपालीहरू विभिन्न प्रकारका विपदबाट गुज्रिँदै आएका छौँ भन्नु पर्यो, होइन? त्यस्ता विपदहरू केही मानवीय छन्, केही प्राकृतिक, कहिले भूकम्प, कहिले बाढी पहिरो, यी यावत हामीले विपदहरूको सामना गर्दै आइरहेका छौँ। यस्तै हुन् कि यो विपदहरू भनेको कि फरक खालका छन्? विपद त यस्तै नै हो, तर अब कुरो के आयो भने हाम्रो जस्तो देश जहाँ चाहिँ हरेक वर्ष केही न केही किसिमका विपदहरू भइरहेछन्, होइन, विपदलाई हामी रोक्न सक्दैनौँ। तर हामी के चाहिँ गर्न सक्छौँ भने विपदको जोखिमलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ। त्यो हामी नेपालभित्रै गरेको प्रयासहरूले पनि त्यो देखाउँछ, हाम्रो छिमेकी देशहरूले पनि त्यो देखाउँछ, होइन। त्यस सँगसँगै अरू देशहरूमा थुप्रै यस्ता प्रयासहरू भएको छन् जहाँ चाहिँ विपद चाहिँ हरेक वर्ष केही न केही ठुलो विपद हुने विपदबाट जुन जोखिमलाई न्यूनीकरणका प्रयासहरू, राम्रा प्रयासहरू, सफल प्रयासहरू गएका छन्। हामी गर्न सक्छौँ नेपालमा पनि। संसारमा नै शक्तिशाली जति पनि जोखिमहरू छन् ती हामीले फेस गर्दै आइरहेका छौँ, होइन। यो रोकेर रोक्न सकिने चिज पनि होइन रहेछ, यहाँले अघि पनि भनिसक्नुभयो, तर कम केही हदसम्म न्यूनीकरण त गर्न सकिन्छ नि, होइन? पक्कै हो, पक्कै। तपाईँलाई म एउटा राम्रो उदाहरण दिन्छु। अहिलेको यो 72 सालको भूकम्पले हामीलाई के सिकायो भनेदेखि सबै नेपालीहरूलाई, भूकम्पले चाहिँ मान्छे मार्ने होइन रहेछ, मान्छे चाहिँ त केले मर्ने रहेछ भने हामीले बनाएको संरचनाहरूले मर्ने रहेछन् भन्ने भयो, होइन। त्यसो त्यो बुझिसकेपछि अब गर्नुपर्ने चाहिँ के हो त भने, अब संरचनालाई बलियो कसरी बनाउने त, त्यहाँतिर जानु पऱ्यो नि हामीहरू। तपाईँलाई यसमै एउटा राम्रो उदाहरण दिउँ। संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रमले नै सन् 1991-94 नेपाल सरकारलाई सहयोग गरेर भवन संहिता बनाइएको छ, होइन, जुन वास्तवमा संसारको एउटा राम्रो भवन संहिता मध्येको पर्छ हाम्रो भवन संहिता। त्यति बेलाको चाहिँ संसारभरिका राम्रा विज्ञहरू ल्याएर हामीले त्यो काम गऱ्यौँ, तर दुर्भाग्यवश त्यसलाई हामीले चाहिँ कार्यान्वयन गर्न सकेनौँ, जसले गर्दाखेरि गत सालको भूकम्पमा जुन क्षति हामीले बेहोर्नु पऱ्यो त्यसको एउटा मुख्य कारण चाहिँ हामीले बनाएकै आफ्नै नीति नियम, आफ्नै कानुनलाई कार्यान्वयन गर्न नसक्दाको परिणाम हो भन्ने कुरा त प्रष्ट भइसकेको छ। हामीकोमा चाहिँ कस्ता प्रकारका विपदका घटनाहरू चाहिँ बढी हुने गर्दछन्? अब नेपालको चाहिँ इतिहासलाई हेर्ने हो भने जल के अरे पानीका कारण हुने विपदहरू, उदाहरणको लागि चाहिँ बाढी र पहिरो नेपालको एउटा मुख्य समस्या चुनौतीको रूपमा निस्केको छ, होइन। तपाईँको नेपालकै आफ्नो तथ्याङ्कलाई हेर्नुहुन्छ भने करिब करिब वर्षमा 300-400 नेपालीहरू पानीबाट हुने जल उत्पन्न प्रकोप हामी भन्छौँ त्यसबाट मृत्यु हुने गर्छ। त्यसको अलावा अब हामीले गत सालको भूकम्प देख्यौँ, होइन, त्योभन्दा अगाडि पनि हामीले 2-4 भूकम्पहरूलाई फेस नगरेको होइन। भूकम्पहरू चाहिँ अब अलिकति अन्तरालमा आउँछ, रेगुलरली आउँदैन, हरेक वर्ष हुँदैन, त्यो चाहिँ पक्कै पनि हो, तर हरेक वर्ष हुने विपदहरू हाम्रो लागि बढ्ता चुनौतीपूर्ण छ। यसबाट जोगिनको लागि हामीले अपनाउनु पर्ने उपाय अथवा अवलम्बन गरिएका उपायहरू चाहिँ के हामीले गऱ्यौँ त? हरेक विपदमा उपायहरू अलिक फरक फरक हुनसक्छ। अघि पनि मैले तपाईँलाई भने, उदाहरणको लागि भूकम्प
ले मान्छे मार्ने हैन भन्ने त हामीले सिकिसक्यौँ होइन तर कसरी सिक्यौँ भनेदेखि चाहिँ करिब करिब 9,000 तपाईँ हामी जस्तो नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्यु भएपछि सिक्यौँ होइन करिब करिब 7 बिलियन डलरको क्षति भइसकेपछि हामीले सिक्यौँ होइन थुप्रै दुःख पाइसकेपछि सिक्यौँ तर त्यो सिकाइ वास्तवमा हामीले आफ्नै देशमा आफ्नै अगाडि नभए पनि संसारको विभिन्न ठाउँमा त भूकम्पहरू गइरहेछ नि होइन त्यसबाट हामीले सिक्नुपर्ने त सिक्न सकेनौँ र आफ्नैबाट पनि सिकेनौँ तपाईँ जल उत्पन्न प्रकोपको कुरा गर्ने हो भनेदेखि चाहिँ पूर्व सूचना प्रणाली एउटा राम्रो सिस्टम हो उदाहरण जसलाई अङ्ग्रेजीमा हामी अर्ली वार्निङ सिस्टम भन्छौँ नेपालमा पनि केही प्रयास भइरहेका छन् नभएका होइनन् होइन तपाईँ अब हामीलाई अहिले के थाहा छ भनेदेखि विज्ञानको कारणले गर्दाखेरि हाम्रो देशमा कति बेला कुन ठाउँमा कति पानी पर्छ भन्ने एउटा अनुमान हामी गर्न सक्छौँ होइन त्यो जानकारी त्यो सूचनाहरूलाई कमसेकम चाहिँ त्यो सम्बन्धी ठाउँ जहाँ भोलि पानी पर्दैछ पर्सि पानी पर्दैछ हामीले त्यहाँसम्म पुर्याउन सक्यौँ र जनताहरूलाई जागरुक बनाउन सक्यौँ होला है अब आउने 2 दिनमा 3 दिनमा कति दिनमा अथवा कति घन्टामा हो तपाईँको यो क्षेत्रमा यो गाउँमा यो गाविसमा अब त के भन्छौँ हामीले होइन त्यहाँ पानी पर्दैछ त्यस कारण तपाईँ खोलाहरूभन्दा टाढा बस्नुहोस् आफ्नो सम्पत्ति सुरक्षित गर्नुहोस् भनेर भन्यो भनेदेखि हामी त्योलाई न्यूनीकरण गर्न सक्छौँ त्यस कारण प्रणालीहरू छन् जानकारीहरू छन् विज्ञानहरू छ त्यहाँ होइन त्यसलाई सदुपयोग गर्न सक्यो जुन हामीले गर्न सकिरहेको छैनौँ हजुर यो विषय निकै गम्भीरतापूर्वक लिएको छ होइन संसारले नै झन् नेपाल त झनै उच्च जोखिममा रहेको छ जलवायुको जोखिमबाट भनिएको छ यसको न्यूनीकरणका लागि चाहिँ हामीले खासै चासो नदिइराखेको हो त्योभन्दा सायद ठिकै पनि होला मेरो विचारमा चाहिँ दुर्भाग्यवश हामीले आफ्नो न त हामी छिमेकीबाट सिक्यौँ न त आफ्नै समस्याबाट सिक्यौँ होइन तपाईँ अहिलेको पनि नेपालको तथ्याङ्कलाई सरकारी तथ्याङ्कलाई हेर्नुहुन्छ भने करिब करिब यो गएको साल गत सालको भूकम्प पछाडि गएको 40 वर्षको तथ्याङ्कलाई हेर्नु हो भने नेपालमा हरेक वर्ष करिब करिब 900 नेपालीहरू तपाईँ हामी जस्तो नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्यु हुने गर्छ विभिन्न विपदका कारणले गर्दाखेरि त्यस कारण हामी यसो हेर्दाखेरि जनताप्रति उत्तरदायी चाहिँ छैनौँ कि भन्ने गएका 20-30 वर्षका अनुभवले विपदको परिप्रेक्ष्यमा भन्ने हो भनेदेखि चाहिँ प्रश्न देखाउँछ यसकै लागि काम गर्ने भनेर विज्ञान प्रविधि मन्त्रालय छ वातावरण मन्त्रालय छ त्यस्तै गरी सरकारी गैर सरकारी अन्य विभिन्न संस्थाहरू छन् यिनीहरूको लागि त यो जलवायु परिवर्तन यो जोखिम भनेको त सदाबहार विषय जस्तै भन्नुपर्ने होइन पक्कै हो हामी चाहिँ के गर्छौँ भने नेपालमा उदाहरणलाई विपदको कुरा गर्ने भने हरेक अक्टोबरको 13 अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवस मनाउँछौँ कि एक दिन मनाउँछौँ त्यसपछि हामीले वर्षभरि बिर्सिन्छौँ हामी गर्नुपर्ने चाहिँ के थियो त्यसै गरी हामीले चाहिँ माघको 2 गते 90 सालको भूकम्पलाई सम्झेर हामीले भूकम्पको दिवस मनाउँछौँ होइन अब त्यो दिन चाहिँ गर्नुपर्ने के थियो मेरो आफ्नो बुझाइमा भन्दाखेरि वर्षभरि हामीले त्यो विषयमा गरेको कामहरूको मूल्याङ्कन गर्ने राम्रा कामहरू हामीले के गर्न सक्यौँ होइन सुधार्नुपर्ने पक्ष के छ अब आउने दिनमा हामीले के गर्ने भन्ने हुनुपर्ने हामीले खालि त्यो एक दिनलाई चाहिँ भाषण गर्ने हो कि मनाउँछौँ तर त्यसको चाहिँ वास्तवमा हाम्रो जस्तो देश जहाँ हरेक वर्ष हरेक दिन हरेक महिना केही न केही विपद भइरहेछ होइन अहिले नै पनि हाम्रो तथ्याङ्कले के देखाउँछ भनेदेखि अहिलेको यो गत सालको भूकम्पलाई जोड्ने हो भनेदेखि चाहिँ हरेक दिन नेपालमा 3 जना तपाईँ हामी जस्तै नेपाली दाजुभाइ दिदीबहिनीहरू विपदका कारण मृत्यु हुने गरेको छ त्यसलाई आज सकिन्न भोलि सकिँदैन अबको आउने 5 वर्षमा हामी त्यो 3 जनाबाट 1 जनामा अगाडि आउन सक्छौँ होइन हाम्रो छिमेकीहरूले गरिरहेछन् हामी कहाँ पनि प्रयासहरू नभएको होइन भएका छन् तर त्यसलाई संस्थागत रूपमा हामीले लान सकेनौँ त्यसलाई इन्स्टिट्युसनलाइज हामी अङ्ग्रेजीमा भन्दाखेरि इन्स्टिट्युसनलाइज गर्न सक संस्थागत गर्न सकेनौँ कि एकजनाले गर्यो त्यसपछि त्यो काम भयो सक्यो त्यसपछि त्यसको न हामीसँग डकुमेन्टेसन छ न त्यसबाट सिकेका ज्ञानहरूलाई हामीले अरूसँग आदान प्रदान गर्छौँ न त्यो ज्ञान राख्ने ठाउँ तपाईँ हामीले नै होइन अब यसको थालनी गर्नुपर्ने म प्रयासहरू मैले अघि पनि भने प्रयासहरू केही राम्रो नभएको होइन भएका छन् तर समस्या नेपालमा के छ भनेदेखि विपद व्यवस्थापन चाहिँ विकासको अभिन्न अङ्गको रूपमा कहिले पनि जान सकेन हामीले अहिले पनि के गरिरहेछौँ भने हामी विपद पर्खेर बस्छौँ अनि विपद भइसकेपछि गर्ने प्रतिकार मात्रै हाम्रो फोकस छ होइन गर्नुपर्ने चाहिँ के थियो भने हाम्रो जस्तो देश जहाँ चाहिँ हरेक दिन केही न केही किसिमको विपद हुन्छौँ विपदका कारण हामी यति जोखिममा छौँ भनेदेखि विपद जोखिमलाई न्यूनीकरण गर्नेतिर लाग्नु पऱ्यो कि जुन अहिले हामीले गर्न सकिरहेको छैनौँ तपाईँ अहिले कुरा अघि पनि भर्खरै भन्नु मन्त्रालयहरू छन् तर मन्त्रालय पनि विपद पर्खेर बसिरहेको हुन्छ विपद आइसकेपछि के गर्ने दौडेर गयो त्यसपछि पनि फेरि अब त्यसमा पनि समस्याहरू छ होइन हामी कहाँ समन्वयको ठुलो समस्या छ जसले गर्दा एउटा मन्त्रालय अर्को मन्त्रालयसँग कोअर्डिनेसन नगर्ने एउटा अर्गनाइजेसन अर्कोसँग कोअर्डिनेसन समन्वय नगर्ने आदि इत्यादिले गर्दाखेरि हाम्रा गरेका साना प्रयासहरू पनि होइन जति हामीले निरर्थक जस्तै भइरहेछ सफल हुनुपर्नेमा हुन सकिरहेको छ हजुर विपद व्यवस्थापन अथवा क्षति न्यूनीकरणका लागि चाहिँ हामीसँग जति पनि स्रोत साधन र जनशक्ति छन् त्यो पर्याप्त छ त छैन
अघि पनि मैले भने यदि हाम्रो देशमा हरेक वर्ष अहिलेको तथ्याङ्कलाई हेर्ने हो भने विशेष गरी गत सालको भूकम्पको कारणले अलिकति तथ्याङ्क बढेको छ होइन करिब करिब 900 नेपाली दाजुभाइ दिदीबहिनीहरूको हरेक वर्ष मृत्यु हुनुगर्छ तपाईँ त्यसलाई दिनमा ल्याउनु भने करिब 3 मृत्यु हुने गर्छ त्यो हिसाबले हामीलाई चाहिने तथ्य जनशक्तिको चाहिँ कमी छ होइन त्यो अझै बढाउनुपर्छ तर यसमा त्यो राम्रो प्रयासहरू के पनि भइरहेछ भने अहिले नेपालभित्रै पनि केही त्रिभुवन विश्वविद्यालय लगायत अरू विश्वविद्यालयहरूले पनि विभिन्न व्यवस्थापन सम्बन्धमा चाहिँ मास्टर्स डिग्री प्रोग्रामहरू सुरु भइरहेछ होइन केही जनशक्तिहरू अहिले हामीले निकालिरहेछौँ हजुर विपद व्यवस्थापनमा चाहिँ प्राकृतिक विपत्ति र मानवीय विपत्तिमा चाहिँ कस्तो खालको व्यवस्थापन चाहिँ सजिलो हुने रहेछ यस्तो हुन्छ हेर्नुहोस् सबभन्दा समस्यालाई जटिल बनाउने तपाईँ हामी जस्तै मान्छे हो होइन विपद त आउँछ जान्छ होइन वास्तवमा विपदलाई विपदले ल्याउने समस्यालाई अझै सजलीकरण गर्नुपर्ने ठाउँमा अप्ठ्यारोमा चाहिँ तपाईँ हामी जस्तै मान्छे लैजाने हो जुन कुरा अहिले हामीले गऱ्यौँ उदाहरणको लागि चाहिँ गत सालको भूकम्पलाई हेर्नुहोस् न भूकम्प गएको 9-6 त हामीले चाहिँ त्यो रनभुल नै पऱ्यो होइन के गर्नुभयो भूकम्पको बेला तपाईँहरूले भूकम्पको बेला चाहिँ अनफर्चुनेटली म बाहिर थिएँ तर त्यो भूकम्पकै दिन चाहिँ म नेपालमा म सानो आफ्नो व्यक्तिगत कारणले आएको थिएँ अहिले आउने बित्तिकै शनिबार भूकम्प गयो आइतबार चाहिँ मैले मेरो आफ्नो संस्था जहाँ म काम गरिरहेको छु अहिले पनि युएनडिपीलाई फोन गरेँ गृह मन्त्रालयलाई फोन गरेँ मैले त्यसपछि म 3 गृह मन्त्रालयमा बसेर मैले के सक्ने सहयोगहरू मैले गरेँ हजुर भूकम्पबाट जति पनि आम नागरिकहरू प्रभावित भए उनीहरू चाहिँ एक खालको दुःख भनौँ विपदको सामना गर्नु पर्यो आजको दिनसम्म पनि राज्य चाहिँ भूकम्पको बेलामा चाहिँ एउटा राज्यको उपस्थिति चाहिँ सक्रियतापूर्वक देखिएन भनेर आम देशवासी अथवा विदेशमा रहनुहुने सबै विदेशी दात्री संस्थाहरू जति पनि हुनुहुन्छ उहाँले मूल्याङ्कन गरेर यो कुराहरू बाहिर आइराखेको छ होइन राज्यको सक्रियता जेरो नै देखिएको हो त त्यो चाहिँ होइन म त्यसमा चाहिँ त्यति सहमत छैन होइन राज्यले आफ्नो क्षमताले गर्ने सहयोग गरिरहेको छ तर समस्या केमा छ भने समन्वयमा छ होइन जिल्लामै भएका सरकारी संस्थाहरू गैर सरकारी संस्थाहरूलाई हामीले राम्रोसँग समन्वय गर्न सकिरहेको छैनौँ होइन भएका साधन स्रोतलाई सही ठाउँमा परिचालन गर्न सकिरहेको छैनौँ गैर सरकारी संस्थाहरूसँग गर्ने समन्वयको पनि धेरै कमजोरी छ अभाव छ पक्कै पनि हो हजुर भूकम्पको बेलामा भूकम्प लगत्तै विदेशबाट पनि सहयोगीहरू धेरै सहयोगी हातहरू हामीले पायौँ होइन विशेष गरी नेपालमै रहेका सेना प्रहरीबाटै अझ ठुलो सहयोग मिल्यो भनौँ होइन आम जनतालाई यसको लागि चाहिँ विपद व्यवस्थापनकै लागि भनेर हामीले स्पेसल फोर्स स्पेसल टिम छुट्याउनु पर्ने जरुरी छैन होइन हामीले भएकै साधन स्रोतलाई सही उपयोग गर्न सकिरहेको छैनौँ होइन उदाहरण त्यो त धेरै नयाँ त म चाहिँ के भन्छु भने भएकै संस्थालाई बलियो बनाऊ भएकै संस्थालाई सक्षम बनाऊ भन्नेमा छ तपाईँलाई एउटा राम्रो उदाहरण दिउँ म यो आर्म पुलिस फोर्स सशस्त्र प्रहरी बलमा युएनडिपीकै सहयोगमा थुप्रै हामीले यो विपदका बेलामा प्रयोग गर्ने सामानहरू दिएको छ गएको भूकम्पमा पनि उहाँहरूले त्यो सामानको धेरै प्रयोग गर्नुभयो त्यसै गरी अरू संस्थाहरूले नेपाल आर्मीलाई नेपाल पुलिसलाई पनि दिइरहेको छ म के भन्छु भने अहिले भएकै हाम्रा ती सुरक्षा बलहरूलाई नै हामीले सही परिचालन गर्न सकेका छैनौँ उहाँहरूको क्षमता अभिवृद्धि गर्न सकिरहेको छैन उहाँलाई चाहिने सामान स्रोतहरू जुटाउन सकिरहेको छैन भने नयाँ संस्था मात्रै बनाएर के गर्ने भोलि आखिर त्यो संस्थाले पनि त्यही समस्या भोग्दै जाने हुन्छ नि त्यस मेरो आफ्नो भनाइ चाहिँ के छ भने भएकै संस्थालाई हामी बलियो बनाऊ सक्षम बनाऊ चाहिने दिन सक्ने हामीले राज्यले दिन सक्ने साधन स्रोतहरू जुटाइदिउँ र उहाँहरूलाई नै त्यसमा चाहिँ बढ्ता जिम्मेवारी बनायौँ भनेदेखि मलाई लाग्छ त्यो चाहिँ बढ्ता प्रभावकारी हुनसक्छ नेपालमा चाहिँ यो विपद आउनुमा प्राकृतिक जति पनि विपत्तिहरू आइराखेका छन् विकास निर्माण अथवा पूर्वाधारका कामहरू अगाडि बढ्नुले चाहिँ कति असर पुर्याएको छ भन्ने लाग्छ धेरै नै छ वास्तवमा हेर्ने भनेदेखि तपाईँलाई एउटा दुइटा राम्रो काठमाडौँको उदाहरण दिउँ काठमाडौँका केही ठाउँहरू जहाँ अहिले हामीले भर्खरै 10-12 वर्ष अगाडि चाहिँ त्यसलाई सहर बनायौँ बस्ती बनायौँ ती बस्तीहरूमा बस्ती बनाउनुभन्दा अगाडि त्यहाँको वातावरण के थियो त्यहाँको पानीको ढलको निकासको व्यवस्था के थियो अथवा नजिक फलाउँथ्यो काम दिएन होइन तपाईँलाई एउटा उदाहरण दिउँ नयाँ बजार एरियालाई हेरौँ अहिले काठमाडौँमै नयाँ बजार एरियाको केही ठाउँ हरेक वर्षमा चाहिँ पानी जम्छ त्यहाँ मान्छेहरू हिँड्न सक्दैनन् होइन त्यसपछि त्यसले ल्याउने अरू समस्याहरू त छँदैछ त्यही कुरालाई कमसेकम त्यो बस्ती बनाउनुभन्दा विकास गर्नुभन्दा अगाडि हामीले होइन त्यहाँको चाहिँ ढलको निकास पानीको चाहिँ राम्रो निकासको व्यवस्था र त्यहाँ चाहिँ हामीले चाहिँ गएका 20 पानी पर्ने प्याटर्नहरू के थियो कति पानी पर्दो रहेछ वर्षमा पानीलाई कसरी हामीले निकास दिन सक्छौँ भन्ने कुरा अलिकता मात्रै विचार गरेर
तीन सालको बाटो ढल अथवा उचाइ बनाइदिएको भए अहिले त्यो समस्या नहुन सक्थ्यो नि त होइन त्यस कारण त्यस्ता समस्याहरू थुप्रै छन् हामी कहाँ हजुर प्राकृतिक विपत्तिलाई न्यूनीकरण गर्न चाहिँ राज्य त्यस्तै आम नागरिक र तपाईँहरू जस्तो दात्री राष्ट्रहरूबाट चाहिँ निकायबाट चाहिँ कस्तो खालको समन्वयकारी भूमिका होस् भन्ने चाहनुहुन्छ म चाहिँ अलिकति मेरो धारणा फरक छ म चाहिँ के भन्छु विपद चाहिँ प्रायः प्राकृतिक हुँदैन विपद चाहिँ धेरै जस्तो मानव सृजित विकास के अरे विपद हुन्छ उदाहरणलाई यो पनि मैले तपाईँलाई भने होइन भूकम्पकै कुरा गरौँ भूकम्पले मान्छे मार्ने होइन नि मान्छे त हामीले बनाएको तपाईँ हामी जस्तै मान्छेले बनाएको संरचनाले मार्ने हो एउटा उदाहरण अर्को उदाहरण तपाईँ बाढीको कुरा गरौँ न खोलाको छेउमा अथवा खोलाको किनारमा गरी मान्छेहरू बस्नुहुन्छ होइन आज चाहिँ बाढी नजाला भोलि नजाला तर पाँच वर्ष पछाडि त जान सक्छ नि होइन त्यस कारण बाढीले तपाईँ त्यहाँ छेउमा बसेको कारणले पो तपाईँलाई बाढीले असर पर्यो होइन तपाईँ त्यहाँ सरकारले राज्यले अथवा चाहिँ नगरपालिकाले गाविसलाई खोलाको छेउमा बस्नु हुँदैन यहाँ चाहिँ कुनै पनि बेला बाढी जान सक्छ त्यस कारण तपाईँहरू चाहिँ यहाँ 500 मिटर 600 मिटर एक किलोमिटर कति टाढा चाहिँ बस्ने हो त्यहाँ मात्रै बस्नुहोस् भनिदिएको भएदेखि त त्यो जोखिम त हामीले कम गर्न सक्थ्यौँ नि अन्य देशमा चाहिँ डिजास्टर म्यानेजमेन्ट सम्बन्धी चाहिँ के कस्तो खालको प्र्याक्टिस पाउनुभयो तपाईँले हामीले सिक्नुपर्ने पाठ चाहिँ के हो उहाँहरूबाट थुप्रै छ तपाईँलाई धेरै टाढा नै जानु पर्दैन हामी दक्षिण एसियाकै कुरा गरौँ होइन दक्षिण एसियामा हेर्ने हो भने उहाँ हामीले 8 देशलाई हेर्ने हो भनेदेखि चाहिँ 8 देशमध्ये 3 किसिमका हाम्रा गभर्नेन्स मेकानिजमहरू छन् होइन जस्तै उदाहरणको लागि चाहिँ बङ्गलादेश र श्रीलङ्कामा विपद हेर्ने मन्त्रालय नै छ होइन त्यसै गरिकन 2 देश नेपाल र भुटानमा चाहिँ गृह मन्त्रालयले विपद व्यवस्थापन हेर्छ बाँकी 4 देशहरूमा चाहिँ अफगानिस्तान पाकिस्तान इन्डिया र अनि मालदिव्समा चाहिँ विपद व्यवस्थापन हेर्ने राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण बेग्लै छ जसले सिधै प्रधानमन्त्री अथवा राष्ट्रपतिलाई अथवा उपराष्ट्रपतिलाई रिपोर्ट गर्छ त्यो चाहिँ एउटा धेरै स्ट्रङ सक्षम चाहिँ पावरफुल अर्गनाइजेसन छ र यो 8 देशहरूलाई हेर्ने हो भनेदेखि 2 देश बाहेक बाँकी 6 देशमा चाहिँ विपद हेर्ने राम्रा नियम कानुनहरू छन् हामी जुन हामीले अहिलेसम्म गर्न सकेका छैनौँ हामी कहाँ भएको चाहिँ 82 भएको एउटा नेचुरल कलामिटी एक्ट भन्ने छ त्यो बाहेक अहिले हामीले चाहिँ विपद जोखिम न्यूनीकरण गर्ने नियम कानुन नै बनाउन सकिरहेको छैन हजुर हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ नेपाल विपद जोखिमको साह्रै खतरामा रहेको देश नै हो होइन अन्य देशको तुलनामा एक हो भनेर भनिएको छ अब नेपालमा चाहिँ जोखिम न्यूनीकरण गर्न चाहिँ बुदागत रूपमा तपाईँले यो हिसाबले हामी अगाडि बढ्यौँ भने चाहिँ केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ भन्ने के उपायहरू हुनसक्छ केही थुप्रै उपायहरू छन् त्यसमा तपाईँलाई म हाम्रो प्राथमिकताको हिसाबले भन्नुपर्दाखेरि चाहिँ सबैभन्दा पहिला त हामीले नियम कानुन नै बनाउनु पऱ्यो विपदलाई हेर्ने विपद चाहिँ के भने यो दैवी शक्तिले भएको हो अथवा प्राकृतिक कारणले भएको भन्ने नभनिकन विपद विकासका कारणले भएको हो र विकासको एउटा अभिन्नको रूपमा हुनुपर्छ भन्ने हामीले सोच्यौँ भनेदेखि त्यही अनुसारको ऐन कानुन हामीले बनायौँ भनेदेखि धेरै हदसम्म अहिले गरिरहेको प्रयासहरूलाई अझै हामी अगाडि लैजान सक्छौँ पहिलो कुरा त्यो दोस्रो कुरो विपदलाई हेर्ने यदि विपद विकासको अभिन्न अङ्गको रूपमा हेर्ने हो भनेदेखि चाहिँ यसलाई हेर्ने संस्थाको संरचना बेग्लै हुनुपर्छ तेस्रो हाम्रो आफ्नो समस्याको लागि न्यूनीकरण गर्ने हो भने त्यो किसिमको जनशक्ति हामीले तयार गर्नुपर्छ त्यो केन्द्रदेखि अब गाउँसम्म जानु पऱ्यो होइन अब अहिलेको नयाँ स्ट्रक्चर अनुसार पनि हामीले राष्ट्र त्यसपछि प्रदेश त्यसपछि जिल्ला अथवा चाहिँ गाविस नगरपालिका के हो त्यहाँसम्म पुर्याउनु पऱ्यो जुन अहिले हामीले गर्न सकिरहेको छैनौँ हजुर हस् विपद व्यवस्थापन र जलवायु परिवर्तन सम्बन्धी यति विविध जानकारीहरू गराइदिनु भयो हाम्रो स्टुडियोसम्म आएर यहाँको समय र संवादको लागि हामी धेरै आभारी छौँ हस् धन्यवाद यहाँलाई पनि केही भन्ने मौका दिनुभयो त्यसको लागि दर्शकवृन्द यो थियो संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमका विपद जोखिम न्यूनीकरण र जलवायु परिवर्तन अनुकूलन विज्ञ मानबहादुर थापासँग चन्दा घिमिरेले गर्नुभएको सहयात्रा संवाद अब लागौँ यो अर्को प्रसङ्गतर्फ यो खेललाई तिब्बतमा एजा भनिन्छ यसको अर्थ पृथ्वी घुम्ने प्रक्रिया भन्ने लाग्दछ विगतमा पृथ्वीमा टाँसिने यो एजा जमिन र छाना बनाउन व्यापक प्रयोग हुन्थ्यो मानिसहरू जमिन र छानालाई सफा र चम्किलो बनाउन यसको प्रयोग गर्दथे आजभोलि एजा खेल्ने प्राचीन हस्तकला मानिसहरूको पहिरन र रीतिरिवाजका लागि अनुपम उदाहरण बनेको छ बिहार गुम्बाको निर्माणमा समेत यसको प्रयोग भएको पाइन्छ ओलाउँदा
但主要在维修寺庙等古建筑时才会应用。包括在我在我在内，我的同伴们都有共同的有一个希望，哦，非物质文化遗产，这是民族的东西，哦，这是很了不起的东西。现在国家有这么好的政策，我们必须要，国家给我们的任务我们必须要完成。यार्लुङ नदीमा यो बुलबोट अर्थात् डुङ्गा सामान ओसार पसार गर्न बेजोड साधन मानिएको छ। विगतदेखि आजसम्म यो बुलबोटबाटै यार्लुङ नदीमा परम्परागत रूपमै सामान ओसार पसार गरिन्छ। यार्लुङ नदीको उत्तरी क्षेत्रमा उनीहरूले पूजा आजा गर्ने एउटा गुम्बा छ, यसलाई सामे गुम्बा भनिन्छ। सामी गुम्बा जान सामी फेरीको बाटो भएर जानु पर्दछ। यो ठाउँमा गजबका तरङ्गहरू देखिन्छन्, तर बुलबोटको छाया आजसम्म पनि देखिँदैन। बरु भित्रपट्टि काठले बनेका डुङ्गा पावर बोट देखिन्छ। बुलबोटका गीतहरू सांस्कृतिक सम्पदाका गीतका रूपमा आज पनि सूचीकृत गरिएका छन्। यार्लुङ जाङबो नदी सहित अफलोङवा गोन्जा लगायतका गाउँमा यी प्राचीन गीतहरू एक पिँढीबाट अर्को पिँढीमा सरिरहेका छन्। यो मात्र यस्तो ठाउँ हो जहाँ यी गीतहरू सुन्न र देख्न पाइन्छन्।从父亲那里获得真传的阿旺顿珠，力图给其他人教授纯正的牛皮船歌舞。现在几乎就没人跳这个舞，舞蹈。他原始的一些传承这些，因为老的基本上已经去世了，现在剩下的就是两三个人。我们这以后就是主要是了解他的一些历史渊源，这一块了解清楚以后，然后他的原始跳法，这以后传承人就是几乎现在是由他进行传承，因为他父亲也是原先是跳这个牛皮船舞的，这样以后他父亲去世以后，他现在由他来继承这个国家非物质文化遗产，是到马斯人他们过来以后，然后我们也正在这边排练，排练以后他也过来看一下这个牛皮船，他自己也亲自看了一下。他自己亲自背了一下，他说西不得了，西藏没想到有这么好的舞蹈。但因为我们这个道具太重，笨重的很，托运托是怎么拿到内地？他让我们就是想一切办法，就是怎么个方式把这个运到内地，去展现给更多的那个观众。यिनै विषयवस्तुसँगै चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्राको समय यहीँ सकिन्छ। गन्तव्य प्राप्तिको पहिलो यात्रा कार्यक्रम सहयात्रा निरन्तर जारी छ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।